सन् दुई हजार बाइस नेपालको राजनीतिक क्षेत्रका लागि निकै महत्त्वपूर्ण रह्यो यो वर्ष तिनवटै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो निर्वाचनमा केही नयाँ पार्टीहरूको उदय भयो स्थापित दलहरूलाई मात खुवाउँदै उदय भएका नयाँ पार्टीहरूकै कारण नेपालको राजनीतिक कोष नै बदलिने सङ्केत देखिन थालेका छन् निर्वाचनपछि पनि नेपालको राजनीतिक निकै रोचक बन्यो संसदको पहिलो दल बनेको नेपाली काङ्ग्रेसले सरकार गठन गर्न नसक्दा प्रतिपक्षमा बस्न बाध्य भयो एमाले लगायतका दलहरूको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न सफल हुनुभयो राजनीतिक दलहरूका महाधिवेशन पनि यसै वर्ष सम्पन्न भयो नेकपा एमालेको महाधिवेशन नेपाली काङ्ग्रेसको महाधिवेशन र नेकपा माओवादी केन्द्रको महाधिवेशन सम्पन्न भयो विवादमा रहेको अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीलाई नेपालले यसै वर्ष अनुमोदन गर्यो यसै वर्ष संस्कृतिविद तथा शताब्दी पुरुष सत्यमोहन जोशीको एक सय तिन वर्षको उमेरमा निधन भयो नेपालले एक असल नेताका रूपमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीलाई पनि यसै वर्ष गुमाउन पुग्यो नेपाली हवाई क्षेत्रका लागि पनि सन् दुई हजार बाइस दुखद रह्यो पोखराबाट जोमसोमका लागि उडेको तारायरको विमान दुर्घटना भयो दुर्घटनामा परि चालक दलका सदस्य सहित जहाजमा सवार बाइस जनाले ज्यान गुमाए यसरी दुई हजार बाइसलाई समीक्षा गर्दा केही राम्रो घटनाहरू भएका छन् भने केही नराम्रो पनि भएका छन् यद्यपि दुई हजार तेइस सबैको लागि राम्रो होस् न्युज गृहका लागि मुना दबाडी काठमाडौँ